टेलिभिजन को कार्यक्रम करिए टक विथ सृजना मा यहाँलाई स्वागत गर्दछु म चाहिँ कार्यक्रम प्रस्तुता सृजना दर्शकबिन हामी करियर टक विथ सृजना मा विभिन्न विधामा आगत हुनु भएका र उहाँ सक्सेस हासिल गर्नु भएका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ हामीले कार्यक्रममा ल्याउने गर्छौं दर्शकबिन आज यसै क्रममा भने यही 2074 साल भदौको 23 गतेका दिन शुक्रबारको दिनमा चाहिँ एक विशेष समारोह आयोजना गरिएको थियो राष्ट्रपति निवास शीतल निवासमा र त्यस समारोहमा 38 राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर चाहिँ त्यो विशेष प्रोग्राम चाहिँ आयोजना गरिएको थियो र त्यही विशेष प्रोग्राममा चाहिँ यही चितवनका एकजना माननीय व्यक्तित्व जसले चाहिँ नेपाल विद्याभूषण जस्तो एकदम गरिमामय पदक चाहिँ प्राप्त गर्न सफल हुनुभएको छ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ उहाँको लाइफबाट केही कुराहरू धेरै कुराहरू सिक्नुहुन्छ र कति कुराहरूलाई हामीले एनालाइज गरेर चाहिँ हाम्रो लाइफमा पनि एप्लाई गर्न सक्छौँ र साथै त्यो मात्र नभएर उहाँको एक्सपिरियन्सहरूसँग लिएर चाहिँ उहाँको एक्सपिरियन्सबाट हामीले केही कुराहरू ज्ञान लिएर आफ्नो लाइफमा पनि केही कुराहरूलाई पोजिटिभ तरिकाले चाहिँ हामीले अगाडि बढाउन सक्छौँ दर्शकबिन आज हामीसँग हुनुहुन्छ फाउन्डर अफ दियालो कलेज पिएचडी होल्डर र त्यस्तै गरी हि वाज अवार्डेड विथ नेपाल विद्याभूषण ग्रेड ए सर्टिफिकेट दिस इयर 2074 एन्ड यस हि इज द बुक राइटर अफ केएससी पब्लिकेसन हु इज द भेरी पपुलर पब्लिकेसन अफ नेपाल एन्ड यस हि इज द हेड अफ डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स इन वीरेन्द्र मल्टिपल कलेज सो हि इज मिस्टर विजय लाल प्रधान उहाँसँग म कुराकानीलाई अगाडि बढाउन चाहन्छु वेलकम टु द प्रोग्राम सर एकदम गाह्रो पर्यो सर है यो समय मिलाउनको लागि यो आजकलको हुन त अब एकजना प्रोफेसर एउटा टिचर भइसकेपछि अब कुनै कति डिपार्टमेन्टमा तपाईँ आबद्ध हुनुहुन्छ त्यो कारणले गर्दाखेरि पनि टाइम मिलाउनु त गाह्रै पर्छ त्यही पनि आजकलको यो प्रेजेन्ट अवस्थामा चाहिँ तपाईँको व्यस्तता केतिर रहेको छ अब एउटा शिक्षकको हैसियतले अध्ययन अध्यापन र रिसर्च यो तिनवटा कुरो मा चाहिँ मेरो धेरै इन्भल्भमेन्ट छ जसले गर्दाखेरि अब यो अध्ययन अध्यापन लगायत एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थायी टिचरको हैसियतले त्रिभुवन विश्वविद्यालयले हराएको कामहरू विभिन्न कामहरू गर्नुपर्ने भएकोले चाहिँ व्यस्तता रहेकै छ र अब अलिकता चाहिँ के भने रिसर्चमा अलिकति बढी इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि रिसर्चका विभिन्न एक्टिभिटिजहरूमा मलाई इन्भल्भ हुन मन लाग्छ र जसको कारणले गर्दाखेरि रिसर्चको कुरा है मलाई एकदम जोड्न मन लाग्यो होइन किनकि रिसर्च भनेको अहिलेको एकदम इमर्जिङ टपिक हरेक सब्जेक्टमा चाहिँ रिसर्च गराउनु पर्छ गरिन्छ भन्ने कुरा चाहिँ अहिलेको ब्याचलर्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा सो रिसर्च चाहिँ अहिले स्ट्याटको तपाईँ हेड अफ डिपार्टमेन्ट पनि हुनुभएको थियो होइन अहिले भर्खर रिटायर हुनुभयो सो त्यो बेलामा चाहिँ तपाईँले स्ट्याटको रिसर्च चाहिँ के सम्बन्धी गर्नुभएको थियो र विशेष गरेर यो स्ट्याटिस्टिक्स र रिसर्च चाहिँ एकदम रिलेटेड छ किनभने हरेक रिसर्चमा स्ट्याटिस्टिक्सको महत्त्वपूर्ण योगदान रहेको हुन्छ र त्यस कारणले हामीले वीरेन्द्र क्याम्पसमा डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सले नै यो सम्पूर्ण रिसर्चहरूलाई कभर गरेको थियौँ र छ पनि रिसर्चको सम्पूर्ण क्लासहरू डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सले नै लिने गरेका छौँ र जसले गर्दाखेरि नट ओन्ली द स्ट्याटिस्टिक्स स्ट्याटिस्टिक्समा मात्र नभइकन विभिन्न विधाहरूमा स्ट्याटिस्टिक्स लगायतका विभिन्न विधाहरूमा रिसर्च कसरी गर्ने कुन प्रोसेसमा हामीले रिसर्च गर्ने यसको आउटपुटलाई कसरी प्रेजेन्ट गर्ने लगायतका विभिन्न कुरोहरू चाहिँ हामीले गर्नुपर्ने हुनाले हामी स्ट्याटिस्टिक्समा मात्र सीमित नभइकन विभिन्न सब्जेक्टको रिसर्चको प्रोसेसमा चाहिँ हामी सबै विधामा जुनसुकै सब्जेक्ट पढे पनि स्ट्याटिस्टिक्स त्यहाँ चाहिने भयो अनिवार्य सब्जेक्ट हुने भयो ओके सो पिएचडी होल्डर हुनुहुन्छ तपाईँको पिएचडी गर्दासम्मको त्यसपछि तपाईँ बिएससी फिजिक्स र स्ट्याटिस्टिक्स लिनुभएको थियो पिएचडी गर्नुभयो त्यसपछि फेरि अहिले आएर 2074 सालमा विद्याभूषण जस्तो एक गरिमामय पदक चाहिँ तपाईँले प्राप्त गर्नुभयो यो पदक पाउनुसम्मको तपाईँको यात्रा तपाईँको जीवनको स्ट्रगलहरू के कस्तो थियो कसरी त्यो स्ट्रगललाई ओभरकम गर्नुभयो त्यो बारेमा जान्नु मन लाग्यो मेरो अब सुरुदेखिको चाहिँ फोकस चाहिँ के हो भने कुनै पनि जब हामीले कामहरू गर्छौँ भने त्यो चाहिँ इम्प्लिमेन्ट रहोस् भन्ने मेरो चाहिँ धारणा हो र अब म आइएससी पढेँ बिरेन क्याम्पसमा आइएससी कम्प्लिट गरेर त्यसपछि बिएससी
काठमाडौँमा त्रिचन्द्र क्याम्पसबाट मैले बिएससी गरेँ. बिएससी पढ्दाखेरि मैले फिजिक्स स्ट्याट र म्याथको कम्बिनेसनबाट पढेको थिएँ र लगत्तै मैले चाहिँ अब स्ट्याटिस्टिक्समै एमएससी गरेँ. र यो विभिन्न चाहिँ इन्टरभ्यूहरू लगायत विभिन्न चाहिँ व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि नेपालमा एउटा राम्रो तथ्याङ्कको अभाव छ. राम्रो तथ्याङ्क भएन त्यसपछि चाहिँ अब इम्प्रुभमेन्टका कुरोहरू होइन त्यसपछि विभिन्न प्रोग्रामहरू हामीले लन्च गर्न सक्छौँ भन्ने कुरोहरू विभिन्न इन्टरभ्यूहरू सुनेको हुनाले मलाई अलिकति बढी लगाव चाहिँ स्ट्याटिस्टिक्समा भएको हो. त्यो टाइमको कुरा गर्न चाहेँ तपाईँले जब आइएससी पढ्नुभयो वीरेन्द्र मधुपल क्याम्पसबाट त्यसपछि प्लस टू पछि त त्यतिखेर स्ट्याटिस्टिक्स यो सब्जेक्ट हो भन्ने कुरा थाहा थियो? थाहा थियो स्ट्याटिस्टिक्स हो र तथ्याङ्कको आवश्यकता देशको डेभलपमेन्टमा तथ्याङ्कको असाध्य महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरो थाहा भएर नै त्यो साइडमा चाहिँ मेरो चाहिँ अलिकति जोगाव पऱ्यो. ओके, त्यतिखेर कोही हुनुहुन्थ्यो कि तपाईँको आइडल लाइक मेन्टर टाइपको कोही हुनुहुन्थ्यो कि जसको कारणले गर्दाखेरि स्ट्याटमा चाहिँ म जानुपर्छ या यसरी चाहिँ म गर्नुपर्छ या स्ट्याटमा लाग्यो भने चाहिँ मेरो यस्तो खालको भविष्य बन्छ भन्ने कुरा त्यतिखेर कसले तपाईँले एडभाइस गर्नुभएको थियो या कसैकोबाट इन्सपिरेसन लिनुभएको थियो? मलाई एकदमै इन्सपिरेसन चाहिँ एउटा इन्टरभ्यू हाम्रो सत्यमोहन जोशी हाम्रो संस्कृतिविद हुनुहुन्छ उहाँको इन्टरभ्यूमा मैले के सुनेको थिएँ भने नेपालमा सङ्गीतकर्मीहरूको चाहिँ तथ्याङ्कै छैन. हामी विदेशमा देख्छौँ हेर्छौँ. मलाई अलिकति सङ्गीतमा पनि मेरो चाहिँ झुकाव रहेको छ. मैले चाहिँ पढ्ने क्रममा सँगसँगै सङ्गीतलाई पनि अगाडि बढाएको थिएँ. मैले सङ्गीतमा चाहिँ इन्टर पास गरेको छु. त्यसले गर्दाखेरि मैले उहाँको एउटा इन्टरभ्यूमा चाहिँ यो तथ्याङ्क नेपालमा सङ्गीतकर्मीहरूको तथ्याङ्कै छैन, सङ्गीतको डेभलपमेन्ट कसरी हुनसक्छ, त्यस कारण यो तथ्याङ्क भन्ने कुरो असाध्यै महत्त्वपूर्ण कुरो हो भने उहाँको इन्टरभ्यूबाट धेरै अगाडि मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ. त्यसबाट मलाई इन्सपिरेसन के भने मलाई सङ्गीतको इन्भल्भमेन्ट सँगसँगै यो तथ्याङ्क भन्ने कुरो पनि चाहिँ प्रोपरली मेन्टेन गर्न सक्यौँ भने बल्ल हामीले डेभलपमेन्टको कामलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरो माइन्डमा भएको हुनाले म तथ्याङ्कमा अगाडि बढेँ. ओके, सो स्टार्ट पढ्नुभन्दा अगाडि तपाईँको बाल्यकाल कसरी बितेको थियो र आफ्टर स्ट्याटिस्टिक्स जुन तपाईँले स्ट्याटिस्टिक पढिसकेपछि चाहिँ पिएचडी गर्नुभयो त्यसपछिको जब लाइफ त्यो बारेमा पनि कष्ट बनाइदिनु? अब स्ट्याटिस्टिक्समा एमएससी गरिसकेपछि काठमाडौँमा पढ्यो लगभग 7-8 वर्ष. बाल्यकाल बाल्यकाल मैले बालकुमारी स्कुलमा बिताएँ. एभरेज नै थिएँ, साइन्सै लिएर पढेको थिएँ म त्यति बेला बालकुमारी स्कुलमा. त्यस्तो सिग्निफिकेन्ट स्कुल लाइफमा त्यस्तो केही थिएन र अब साइन्स लिएर पढ्यो हुनाले आइएससी पनि साइन्सै लिएर गर्छु भन्ने धेरै लिएर मैले पढेँ हो. र त्यति बेला जब एसएलसी कम्प्लिट भइसकेपछि चाहिँ मेरो एम चाहिँ के थियो भने इन्जिनियर बनाउँ कि भन्ने एम थियो. ओके, र अब यो इन्जिनियर बन्ने क्रममा जब आइएससी कम्प्लिट गरेँ मेरा विभिन्न साथी मित्रहरू चाहिँ बेङ्गलोरमा गएर चाहिँ इन्जिनियरिङ पनि गरेँ र मेरो आफ्नो दाजु पनि इन्जिनियर भएको हुनाले अब यो इन्जिनियरिङ फिल्ड धेरै भइसक्यो. अब यसमा गएर त्यति हुँदैन, तिम्रो इन्ट्रेस्ट भएको अरू सब्जेक्टतिर चाहिँ इन्भल्भमेन्ट हो त्यसले भन्ने चाहिँ दाजुको सजेसन अनुसार म चाहिँ यो स्ट्याटिस्टिक्स फिल्डमा पनि आएको. र अब जब आइआई मैले एमएससी कम्प्लिट गरेँ स्ट्याटिस्टिक्समा त्यसपछि म काठमाडौँबाट फेरि सिकाउनु पर्ने र अब आफ्नै ठाउँमा आफ्नो जन्मेकै ठाउँमा केही गर्नुपर्छ भनेर यता फर्किएँ र मेरो आफ्नो क्यारियरको सुरुवात चाहिँ मैले चितवनबाट सुरुवात गरेँ र त्यति बेला मैले 6 क्लासदेखि पढाउन सुरु गरेँ. 6, 7, 8, 9, 10 मैले पढाएँ. त्यसपछि लगत्तै आफ्नो क्यारियरको स्टार्ट भएको 5-6 महिनामा मैले बिलेनो क्याम्पस र बालकुमारी क्याम्पसमा यो स्ट्याटिस्टिक्स विषय नै पढाउन सुरु गरेँ. र मलाई के अनुभव भयो भने त्यहाँ जब चाहिँ बालकुमारी क्याम्पसमा पढाउन सुरु गरेँ त्यति बेला चाहिँ अब एप्लिकेसन पार्टमा अलिकति मलाई गाह्रो हो र चाहिँ मैले रेगुलरली अब म्यानेजमेन्टको पनि अध्ययन गर्नुपर्छ भनेर मैले चाहिँ त्यसपछि आइआइएम अहमदाबादमा चाहिँ म त्यहाँ चाहिँ पढ्न गएँ र यो आइआइएम अहमदाबादमा मैले एफडिपी प्रोग्राम फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम भन्ने प्रोग्राममा म इन्भल्भमेन्ट भएँ र 4 महिनाको त्यो एकदम इन्टेन्सिभ कोर्स मैले त्यहाँबाट गरेर आइसकेपछि अब मैले म्यानेजमेन्ट फिल्डमा चाहिँ स्ट्याटिस्टिक्सलाई म्यानेजमेन्ट फिल्डमा प्रोपरली प्रयोग गर्नुपर्छ भनेर त्यसपछि म त्यतापट्टि लागेर त्यसको लगत्तै मैले चाहिँ पिएचडी इन्रोलमेन्ट गरेँ र 4.5 वर्षको दौरानमा मैले पिएचडी पनि कम्प्लिट गरेँ. मेरो पिएचडी चाहिँ क्वालिटी म्यानेजमेन्ट सम्बन्धी छ.
ओके सो एउटा साइन्स स्टुडेन्ट जसले आईएससी पनि साइन्समै गर्नुभयो बिएससी फिजिक्स पनि ब्याचलर्स पनि बिएससी फिजिक्समा गर्नुभएको थियो र अहिले आएर तपाईँको करियर चाहिँ टोटली म्यानेजमेन्ट फिल्डतिर चाहिँ तपाईँले बढी फोकस गरिरहनु भएको छ म्यानेजमेन्ट फिल्डतिर तपाईँ बढी आबद्ध हुनुहुन्छ भन्नुपर्दाखेरि सो यो डिफ्रेन्समा चाहिँ तपाईँलाई आर यु सेटिस्फाइड सबभन्दा ठुलो कुरो मलाई के लाग्छ भने हामीले गरेको कुरो हामीले गरेको काम ले सोसाइटीमा केही न केही इम्प्रुभमेन्ट गरोस् भन्ने मेरो चाहना हो र मैले अब यो साइन्सको फिल्डमा अब स्ट्याटिस्टिक्स पढाए हुनाले अरू विभिन्न चिजहरूमा काम गर्नुभन्दा यो म्यानेजमेन्टको फिल्डमा चाहिँ केही काम गरेर केही देखाउन सक्छु कि गर्न सक्छु कि भन्ने लागेर म यसमा लागेको हुँ म जब यो 2009 आएँ अहमदाबादमा गएँ त्यसपछि चाहिँ मलाई के चाहिँ मनमा आयो भने पक्कै अब यो चाहिँ यो फिल्डमा म्यानेजमेन्टको फिल्डमा मैले केही गर्न सक्छु यसमा लाग्नुपर्छ भनेर त्यसपछि मैले आफ्नो सोचाइ चाहिँ यतातिर तल्का गर्नु रिसर्चमा बढी इन्भल्भमेन्ट भएको त्यसपछि हो र त्यसपछि चाहिँ मेरा चाहिँ अब सत्य गुरुहरूसँग चाहिँ मैले सम्पर्क गरेँ केमा चाहिँ काम गर्दा बेटर हुन्छ भन्ने सल्लाह पनि हो र यो क्वालिटीको चाहिँ कुरो चाहिँ नेपालमा एकदमै कमजोर छ र क्वालिटीमा हामीले चाहिँ अलिकति काम गर्नुपर्छ क्वालिटीमा इम्प्रुभमेन्ट गर्नुपर्छ अब समग्रमा मेरो चाहिँ आफ्नो चाहिँ रिसर्च चाहिँ समग्रको क्वालिटीलाई हामीले कसरी चाहिँ इम्प्रुभमेन्ट गर्न सक्छौँ त क्वालिटी भन्दाखेरि अब विभिन्न पर्सपेक्टिभबाट हामीले हेर्न सक्छौँ तर यो क्वालिटीलाई हामीले कसरी समग्रतामा वृद्धि गर्न सक्छौँ र त्यो क्वालिटीलाई इम्प्याक्ट गर्ने कुरोहरू के हुन् त्यो कुरो आइडेन्टिफाई गर्ने मेरो रिसर्चले चाहिँ गरेको छ ओके कुनै एउटा फिल्ड त होला होइन जुन चाहिँ तपाईँले यो फिल्डमा चाहिँ मलाई एकदम क्वालिटी यो फिल्डको क्वालिटी के कति छ भनेर मलाई एकदम मेजर गर्न मन छ भन्ने त्यो मनमा भएर तपाईँले पक्कै गर्नुभयो होला त्यो फिल्ड कुन थियो मेरो इन्डस्ट्री नेपालमा भएका इन्डस्ट्रीहरू पक्कै पनि अब चाहिँ देशको डेभलपमेन्टमा इन्डस्ट्रीको ठुलो हात रहेको हुन्छ र अब यो इन्डस्ट्रीहरूको चाहिँ क्वालिटी इम्प्रुभमेन्ट गराएर ती प्रडक्टहरूलाई हामीले इन्टरनेसनल मार्केटमा लैजाने गुणस्तरको चाहिँ हामीले बनाउन सक्यौँ भने बल्ल चाहिँ हाम्रो चाहिँ देशको डेभलपमेन्ट हुनसक्छ भन्ने हिसाबमा अब त्यो इन्डस्ट्रीहरूको क्वालिटी डेभलपमेन्ट गर्नुको लागि के कुरो चाहिँ हामीले गर्नुपर्छ त के फ्याक्टरले ती चिजहरूलाई असर गरिरहेका छन् र ती फ्याक्टरमा कुन चाहिँ फ्याक्टरलाई बढी इम्फासिस गर्ने भन्ने कुरो आइडेन्टिफिकेसन गरेको छ मेरो रिसर्च ओके सो के आइडेन्टिफाई भयो र त्यहाँबाट चाहिँ कसरी इम्प्लिमेन्टेसन भइरहेको छ अहिले चाहिँ र बेसिकली हाम्रो चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट मेरो चाहिँ फोकस हो र अर्गनाइजेसनको प्रडक्टको मात्र कुरो नगरिकन समग्र चाहिँ अर्गनाइजेसन इम्प्रुभमेन्ट गर्नको लागि टप म्यानेजमेन्टको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ जब कुनै पनि संस्थाको टप म्यानेजमेन्टले प्रोपरली त्यो क्वालिटीलाई इन्हान्स गर्ने काम गर्छ भने त्यो संस्थामा प्रोपरली क्वालिटी चाहिँ इम्प्रुभ भएको हुन्छ नम्बर वान कुरो यो र दोस्रो कुरो भने त्यहाँबाट इम्प्लोयरहरूलाई हामीले इन्हान्स गर्नुपर्छ इम्प्लोयरहरूलाई बेला बेला ट्रेनिङ दिनुपर्छ है यो क्वालिटी गुरु भनेर हामीले भन्ने गर्छौँ क्वालिटी गुरु भन्दा चाहिँ विशेष गरेर अमेरिकन दुईजना अमेरिकनहरू जुन चाहिँ दोस्रो विश्वयुद्धपछि जापानमा आए र उहाँहरूले चाहिँ ध्वस्त भएको जापानलाई ध्वस्त भएको त्यति बेला ध्वस्त भएको जापानलाई 20 वर्षको अन्तरालमा त्यहाँको प्रडक्टहरू संसारभरि चल्ने गर्ने त्यो क्वालिटी इन्हान्स गर्नको लागि मद्दत गरे ती क्वालिटी गुरुहरूले चाहिँ पनि धेरै फोकस गरेको कुरो चाहिँ के हो भने हामीले इम्प्लोयरलाई इम्पावरमेन्ट गर्नुपर्छ र इम्प्लोयरलाई इम्पावरमेन्ट गरे मात्र चाहिँ प्रडक्टको क्वालिटी इम्प्रुभमेन्ट हुन्छ नत्र क्वालिटी इम्प्रुभमेन्ट हुन सक्दैन भनेर आइडेन्टिफिकेसन गरेको थियो र मेरो रिसर्चले पनि त्यो कुरोलाई धेरै चाहिँ फोकस गरेको छ र अब यसमा थप्नुपर्ने अर्को तेस्रो कुरो छ तेस्रो कुरो भने हामीले कस्टमर कस्टमर चाहिँ अब गड हुनु है र कस्टमर्स र यो चाहिँ के त चाहिँ इम्प्लोयरको रिलेसनसिप हुनुपर्छ त्यो रिलेसनसिपको कारणले गर्दाखेरि मात्र प्रडक्टको चाहिँ क्वालिटीमा इम्प्रुभमेन्ट हुन सक्छ भन्ने कुरो चाहिँ मेरो रिसर्चले ओके मलाई के लाग्छ भन्दाखेरि अहिले जुन कुरा पनि रिसर्च गर्न खोज्दाखेरि जुनसुकै फिल्डमा जाउँ होइन त्यहाँ कुनै न कुनै बाधा अडचन आइरहेकै हुन्छ
So, tapaile yo project, yo research gardakheri chai, tapailai ke kasto struggle aayo haina, ra tapaile tyalai kasari overcome garnubhayo. Of course, aba industry ko barema garnu garirakhnu bhayeko chha haina, especially tapailai industrial field ko barema garna man lageko thiyo. So, tyo quality control ko barema tapaile bujhna khojdakheri, ya tyako industry ko jo bakta hununcha, wahale kehi bhannu bhayeko thiyo ki kunai tyesto kehi struggle ya tapaile garna mildaina bhanera tyesto halko kunai badha archan tyesto kehi create bhayeko thiyo. अवश्य नै अब यो चाहिँ यो फिल्डमा रिसर्चको फिल्डमा नेपाल जस्तो ठाउँमा धारै छ सबभन्दा पहिलो त मैले जब रिसर्चको इन्स्ट्रुमेन्ट बनाएँ एउटा हामीले चाहिँ रिसर्चको क्वेसनहरूलाई इन्स्ट्रुमेन्ट भन्ने गर्छौँ र त्यो डेभलपमेन्टको क्रममा मलाई धेरै गाह्रो भयो युनिभर्सिटीले पाँचजना चाहिँ प्र्याक्टिसनर र पाँचजना एकाडेमिक फिल्डको मान्छेहरूलाई त्यो क्वेसनहरू डेभलपमेन्ट गराइसकेपछि टेस्ट गर्नुपर्छ भन्ने र अब कसैले कुनै एउटा चाहिँ पार्टिकुलर व्यक्तिले मलाई तिन दिनभित्र त्यो रिप्लाई चाहिँ दियो तर कुनै पार्टिकुलर व्यक्तिसँग मैले महिनौ धाउँदाखेरि पनि मैले त्यसको चाहिँ आन्सर पाउन सकिनँ त्यही क्रममा म चाहिँ त्यो पार्टिकुलर व्यक्तिलाई भेट्न म हेटौँडा गएँ सँगसँगै ऊ सँगसँगै बिरगञ्जमा गएर वान नाइट स्टे पनि गरेँ भोलिपल्ट दिन्छु भने भोलिपल्ट पनि दिएन है अल्टिमेटली म त्यहाँबाट फर्केर आउनु पऱ्यो मैले त्यसको एन्सर पाइनँ पाइनँ मैले उसको अल्टरनेटमा मैले अरू नै खोजेँ र त्यस्तै गरेर अब इन्डस्ट्रीमा जाँदाखेरि पनि डेटाहरू चाहिँ कलेक्सन गर्न जाँदाखेरि हुन्छ छोडिदिनुहोस् भनेर भन्छ है अब इन्डस्ट्रीमा जाँदाखेरि पार्टिकुलर एक दिन दुई एक दिनमा दुईवटाभन्दा बढी इन्डस्ट्री कभर गर्न सकिँदैन र कुनै पनि इन्डस्ट्रीमा गयो जाँदाखेरिको अवस्थामा हुन्छ म भनेर पठाइदिन्छु यो भन्ने कुरो गर्थ्यो अब त्यो त्यो चाहिँ रिक्वेस्ट गरेर त्यहाँ छोड्दाखेरि कहिले पनि भरेर रिटर्न हुँदैन फेरि मै आफै चाहिँ गएर त्यहीँ बसेर इन्टरभ्यू लिएर डेटा कलेक्सन गरेर आउनुपर्ने अवस्था थियो अल ओभर त्यतिखेर तपाईँले कतिवटा इन्डस्ट्रीलाई कभर गर्नुभयो मैले 120 चाहिँ इन्डस्ट्रीहरूलाई कभर गरेँ अल अल टुगेदर नेपालमा है अब पूर्वतिर चाहिँ पूर्व विराटनगरसम्म पुगेँ है यता बुटोल भयो यता भैरव भयो पोखरा काठमाडौँ है अब यो मेन चाहिँ इन्डस्ट्रियल एरियाहरूलाई मैले धेरै ओके आफ्टर रिसर्च होइन जुन रिसर्च जुन आर्टिकल हुन्छ त्यो चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ भन्ने पनि एउटा छ सो यो पब्लिस गर्ने बेलामा चाहिँ इट्स योर आर्टिकल पब्लिस मेरो चाहिँ अब इन्टरनेसनल लगायत नेसनल जर्नलहरूमा पब्लिकेसन भएको छ रिसेन्टली केही समय अगाडि मेरो कोरियाबाट पनि चाहिँ निस्केको छ इन्डियाको चारवटा र कोरिया एउटा र मेरो पाँचवटा इन्टरनेसनल जर्नलहरूमा यो आफ्नो रिसर्च चाहिँ पब्लिकेसन भइसक्यो यो पब्लिस गर्ने बेलामा चाहिँ के कस्तो क्राइटेरियाहरू चाहिन्छ अब यो पब्लिस गर्ने बेलामा यो पब्लिसरहरू जो चाहिँ चाहिँ यो जर्नलहरू हुन्छ जर्नलहरूको एउटा सर्टेन क्राइटेरिया हुन्छ उनीहरूले यो चिजहरू हुनुपर्छ यो यो क्राइटेरिया फुलफिल गरेको हुनुपर्छ भनेर उनीहरूले क्राइटेरिया पनि हुन्छ र उनीहरूको त्यो क्राइटेरिया अनुसार हामीले फुलफिल गर्नुपर्ने हुन्छ र यो लास्टमा मेरो चाहिँ कोरियाबाट निस्केको जर्नलमा उनीहरूले चाहिँ एउटा क्राइटेरिया के मलाई थपियो भने उनीहरूले उनीहरूले निकालेको जर्नलहरू मध्येको केही कुरोहरू त्यहाँ चाहिँ इनरोल चाहिँ इनरोल त्यहाँ इन्सर्ट भएको हुनुपर्छ है भनेर भनेको थियो र मैले त्यो कुरो पनि इन्भल्भमेन्ट गरेर पठाइसकेपछि बनाउनेहरूले पब्लिकेसन गर्यो ओके कुनै एउटा आर्टिकल जुन चाहिँ इन्टरनेसनली पब्लिस भएको थियो तपाईँको त्यो बारेमा चाहिँ केही बताइदिनुहोस् न यो अब कोरियामै अहिले जुन चाहिँ पब्लिकेसन भएको थियो रिसेन्टली कहिले भएको थियो पाँच महिना अगाडि चाहिँ पब्लिकेसन भएको थियो र यसमा मैले यही अघि क्वालिटीको जुन कुरो गरेको थिएँ क्वालिटी इन्हान्स गर्नुको लागि एफेक्ट गर्ने फ्याक्टरहरू जसमा चाहिँ मैले चाहिँ फ्याक्टर एनालाइसिस है यसलाई फ्याक्टर एनालाइसिस दुई प्रकारको हुन्छ है एउटा एक्सप्लोरेटरी फ्याक्टर एनालाइसिस भनेर भन्छ हामीले अर्को कन्फर्मेटरी फ्याक्टर एनालाइसिस भन्छौँ मैले चाहिँ कन्फर्मेटरी फ्याक्टर एनालाइसिस गरेको थिएँ र त्यो फ्याक्टर एनालाइसिस गर्दाखेरि पनि मलाई चाहिँ धेरै समस्या पऱ्यो मैले अब काठमाडौँको प्रोफेसरदेखि लिएर विभिन्नसँग कन्सल्ट गरेँ र उहाँहरूले पनि मलाई के सजेसन दिनुभयो यो चाहिँ सिएफए कन्फर्मेटरी फ्याक्टर एनालाइसिस सिएफए भन्छ सिएफए प्रयोग गर्न तिमी जानुपर्छ दिल्लीमा दिल्लीमा जाऊ त्यहाँ प्रोफेसरहरू हुन्छ इभन दिल्लीमा जाँदाखेरि चाहिँ प्रोफेसरले समय दिनु भने 5 मिनट हो 5 मिनट ल तिमीले ए गर यसरी गर तर मलाई के चाहिँ अहिले चाहिँ अहिले यो टेक्नोलोजीको जमानाले मलाई के फाइदा गर्यो भने युट्युबले मलाई धेरै सिकायो
भन्ने गर्छन् के त फेसबुक युट्युब है यिनीहरूले चाहिँ मान्छे बिगारेछन् तर यो फेसबुक र युट्युबले पनि धेरै सजिलो पनि बनाइदिएका छन् हामीलाई अनि मेरो रिसर्चलाई युट्युबले धेरै सहयोग गर्छ मेरो एउटा गुरु चाहिँ के त मेरो रिसर्चको गुरु एउटा चाहिँ युट्युब पनि युट्युबबाट मैले चाहिँ यो कन्फर्मेटेड फ्याक्टर एनालाइसिसहरू सिकेर मैले प्रयोग गरेँ र त्यो कन्फर्मेटेड फ्याक्टर एनालाइसिसको प्रयोगको चाहिँ आर्टिकल छ यो पर्यावरण निश्चितको जर्नलमा सो तपाईँ केईसी पब्लिकेसनको बुक राइटर पनि हुनुहुन्छ अहिलेसम्म कतिवटा बुक तपाईँले राइट लेखिसक्नु भएको छ र कतिवटा बुक चाहिँ पब्लिस भइसकेको छ मेरो अहिले पब्लिकेसन भएको 15 किताबहरू चाहिँ पब्लिकेसन भइसकेको छ हजुर र जसमध्ये 11 चाहिँ अहिले चाहिँ यो त्रिभुवन युनिभर्सिटी लगायत अन्य युनिभर्सिटीको चाहिँ कोर्सहरूमा लागेको छ करिकुलममै करिकुलममा लागेको छ अहिले चलिरहेको चाहिँ 11 चाहिँ अहिले मार्केटमा लागेको छ यो बुक पब्लिस गर्दाखेरि तपाईँले ध्यान पुर्याउनु परेको कुराहरू चाहिँ अब स्पेसली अहिले चाहिँ नेपालको ट्रेन होइन बाहिरको ट्रेनको बुक राइटिङ र नेपालको ट्रेनको चाहिँ अलिकति डिफ्रेन्ट छ है यहाँ हामीले चाहिँ अहिले फोकस के त स्टुडेन्टको चाहिँ सिलेबसमा फोकस गरेर किताबहरू लेख्ने गर्छ है अब मेरो यो 15 किताबमा 15 त्यो किसिमको चाहिँ छ र अब मैले चाहिँ के भने अब समग्रतामा एउटा पार्टिकुलर सिलेबसलाई मात्र चाहिँ कभर नगरिकन समग्रतामा कभर गर्ने बुकहरू चाहिँ राइटिङमा म लागिरहेको छु कतिको गाह्रो हुँदो रहेछ बुक लेख्नको लागि आफूले पढ्दाखेरि त अरूको बुक पढिरहेको हुन्छ अरूले लेख्नु भएको बुक पढिरहेको हुन्छ त्यो पढ्दाखेरि त सजिलै हुन्छ आफैले लेख्दाखेरि चाहिँ तपाईँले के कस्तो स्ट्रगल कस्तो गाह्रो फिल गर्नुभयो कि छैन अब यो टिचिङ फिल्डमा लागेको लगभग 56 कलेजमा पढाउनु सुरु गरेँ र 56 अहिले चाहिँ सम्ममा यो दौरानमा पढाउने रिसर्च गर्ने क्रमहरूमा चाहिँ लागे हुनाले त्यही पढाइको अनुभवलाई चाहिँ सम्हालेर चाहिँ अब किताब लेख्ने हो त्यस कारणले अब त्यो आफ्नो एक्सपिरियन्सलाई त्यो किताबमा चाहिँ राख्नु पाउने हुनाले अब त्यति गाह्रो त महसुस हुँदैन तर अब यो चाहिँ के भने यो किताब भन्ने बित्तिकै यो एडिटिङको कुरोहरू भयो होइन अब यहाँ चाहिँ हिरोलेस बनाउनको लागि चाहिँ जुन हामीले गर्नुपर्ने कामहरू चाहिँ अलिकति टेडियस काम नै हो यो तपाईँ एज अ प्रोफेसनल एज अ टिचर पनि तपाईँले जति पनि जब गरिरहनु भएको छ धेरै ठाउँमा इन्भल्भ भइरहनु भएको छ त्यसैले पनि त अब आफ्नो करियर त ल म यति मात्र पुगिसकेँ अब मलाई धेरै गर्नु पर्दैन भन्ने टाइपको पनि फिलिङ आयो होला होइन सो आफ्टर द्याट तपाईँ बुक पब्लिसिङतिर चाहिँ तपाईँलाई केले मोटिभेट गर्यो टेल मी समथिङ द्याट मोटिभेटेड यु टु राइट अ बुक यो मोटिभेसन चाहिँ विगतमा केही सब्जेक्टहरूमा पर्टिकुलर सब्जेक्टहरूमा किताबको एकदम कमी हो जस्ट लाइक कम्प्युटर साइन्सको चाहिँ सिलेबस अन्तर्गतको चाहिँ स्ट्याटिस्टिक्सको किताब चाहिँ एकदमै कमी हो नेपालमा कहीँ पनि पाइएन आफ्नो विदेशी राइटरको किताबहरू प्रयोग गऱ्यौँ तर त्यसलाई पनि प्रोपरली विद्यार्थीहरूले इम्प्लिमेन्ट गर्न सकेन नसेको कारणले गर्दाखेरि अब मैले चाहिँ बिएससी सिएसआइटीको किताब चाहिँ लेख्नुपर्छ भनेर त्यतातिर पाटो चाहिँ अलिक बढी इन्भल्भमेन्ट भएको हुन त त्योभन्दा अगाडि पनि किताब लेखियो त्यो लेख्ने चाहिँ के अरे रहरै रहरमा लेखाएको हो अब चाहिँ चाहिन्छ है नेसेसिटी के हो है अब स्टुडेन्टलाई के चिजको आवश्यकता छ त्यो अनुसारको मैले आजभोलि चाहिँ किताब लेख्न थालेको छु त्योभन्दा अगाडि अब बिजिएसको किताबहरू लेखियो एमबिएसको किताबहरू लेखियो त्यो चाहिँ अलिकति रहरले गर्दाखेरि लेखियो र अहिले पछिल्लो समयमा चाहिँ नेसेसिटीको आधारमा त्यो किताब लेख्ने गरेको छु अनि अब यो रिसर्च मेथोलोजी बिएससीको लागि सिलेबस चेन्ज भयो र त्यो नयाँ सिलेबस अनुसार किताबको आवश्यकता महसुस भयो मार्केटमा पुरानो किताबले चाहिँ त्यो सबै कुरो कभर गरेन त्यो हामीले तयार गऱ्यौँ अब त्यसमा चाहिँ अब केही किताबहरू सिङ्गल छ र केही किताबहरू जोइन्टली छ किनभने अब सिङ्गल रूपमा 15 किताब तयार गर्ने भने सजिलो काम होइन किताब लेख्न सुरुवात त जब मैले एमबिएसको क्लास लिन थालेँ 2057 एमबिएसको क्लास लिन थालेँ हो र 58 जब सेकेन्ड इयर दोस्रो वर्षको प्रडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट भन्ने सब्जेक्ट थियो त्यो पढाउने क्रममा चाहिँ विद्यार्थीहरूलाई अब यो प्रडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट भनेको इन्डस्ट्रीमा प्रयोग हुने गुरुहरू र यो इन्डस्ट्रीमा प्रयोग हुने गुरुहरू चाहिँ अब त्यो किताबहरू पढ्दाखेरि विद्यार्थीलाई अलिक त गाह्रो भयो होइन अलिक सरल तरिकाको ल्याङ्ग्वेजमा चाहिँ किताबको चाहिँ आवश्यकता परेछ भन्ने कुरो
विद्यार्थीहरूले भने र त्यहाँबाट चाहिँ मेरो चाहिँ यो राइटिङ चाहिँ स्टार्ट भएको. ओके, सो स्टुडेन्टको निडबाट तपाईँले मैले अब केही गर्नुपर्छ भन्ने कुरै तपाईँलाई मोटिभेसन नै तपाईँको स्टुडेन्टै हुनुभयो. ओके, सो बिङ अ करियर आइडल होइन, तपाईँ आफ्नो जुन अहिले प्रेजेन्ट पोजिसनमा हुनुहुन्छ त्यो हिसाबमा हेर्दाखेरि तपाईँले जे जति आफ्नो करियरको त्यो करियर बनाउनको लागि तपाईँले जे जति स्ट्रगल गर्नुभयो र यो एडुकेसन सेक्टरलाई हेर्दा नेपालको अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा हेर्दाखेरि के कस्तो डाउटहरू जस्तो लाग्छ तपाईँलाई, के कस्तो डाउट छ या के कस्तो कुरा मिसिङ छ जुन चाहिँ क्लियर गर्न जरुरी छ? निश्चय नै के हो त भन्दाखेरि अहिले जुन सिलेबसमा हामीले काम गरिरहेका छौँ र जुन ट्रेनले हामीले काम गरिरहेका छौँ त्यो ट्रेनले त्यो सिलेबस अनुसारको ह्युमन रिसोर्सहरू मार्केटमा डेभलप भएको छैन. अर्थात् मार्केटले निड गरे ह्युमन रिसोर्सहरू हामीले उत्पादन गर्न सकेको छैन, त्यसैले त्यो ग्यापलाई हामीले मिनिमाइज गर्न सक्नुपर्छ. विगतमा मैले जब बालकुमारी कलेजमा यो रिसर्च एन्ड म्यानेजमेन्ट सेलमा मैले 4-5 वर्ष काम गरेँ र त्यो काम गर्ने दौरानमा यो लेलाई मिनिमाइज गरेर के गर्न सकिन्छ भनेर चाहिँ मैले सेमिनारहरू कन्डक्ट गरेको थिएँ. युनिभर्सिटी ग्रान्ट कमिसनको चाहिँ सहयोगमा हामीले त्यो सेमिनारहरू कन्डक्ट गरेको थियौँ र इन्डस्ट्रीको मान्छेहरू विभिन्न इन्डस्ट्रीको मान्छेहरूलाई इन्भल्भमेन्ट गराएर अब हाम्रो सिलेबस त्यस्तो छ, मार्केटको डिमान्ड के हो, कसरी हामीले स्टुडेन्टहरूलाई चाहिँ इन्भल्भमेन्ट गरायौँ भने विभिन्न एक्टिभिटिजहरूमा इन्भल्भमेन्ट गरायौँ भने अब भोलि हाम्रो यहाँबाट पास आउट भएका स्टुडेन्टहरू मार्केटमा सेलेबल हुन सक्छन्. इभन इन्डियामा पनि अब आफ्टर कम्प्लिसन अफ द कोर्स उनीहरू डाइरेक्टली गएर इन्डस्ट्रीमा काम गर्न सक्दैन, उनीहरूलाई ट्रेन गराउनुपर्छ. इन्डस्ट्रीहरूले ह्युज अमाउन्ट त्यो ट्रेनिङमा खर्च गर्दा गर्नु, जबकि अब स्कुल कलेज भनेर त के हो त त्यो ह्युमन रिसोर्सलाई चाहिँ ट्रेन गर्ने ठाउँ हो र त्यो ठाउँले मार्केटको निड र एक्सपेक्टेसन अनुसारको ह्युमन रिसोर्सलाई हामीले प्रोडक्सन गर्न सक्यौँ भने बल्ल चाहिँ हाम्रो यो यो ग्यापलाई हामीले मेन्टेन गर्न सक्यौँ भने बल्ल मार्केटको नेसेसरी अनुसारको चाहिँ हामीले ह्युमन रिसोर्स प्रोडक्सन गर्न सक्छौँ र यो कुरोमा हरेक चाहिँ स्कुल कलेजहरूले ध्यान दिनुपर्छ. अहिले प्रेजेन्ट कन्टेक्स्टमा जुन मार्केटमा तपाईँले कुरा गर्नुभयो, मार्केटमा के को डिमान्ड छ? अब यो र त्यो भन्ने छैन. यो हामीले अब कोर्सको कुरो गर्दाखेरि अब मैले पढेको सब्जेक्ट स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्सको पहिला डिमान्डै छैन, काम छैन. स्ट्याटिस्टिक्स जसले पढे नि त्यो स्वयं आफ्नो चाहिँ स्ट्याटिस्टिक्स पढ्नेले नै काम गर्न सक्छ नि भन्ने कुरो थियो. र अहिले अहिले चितवनमा चाहिँ अहिलेको कन्टेक्स्टमा एमएससी स्ट्याटिस्टिक्स गरेर आएको मान्छे छ भने ऊ आज आएको छ भने भोलि जब नै सुन्दैन, उसको जब ग्यारेन्टी छैन, ऊ बिहानदेखि बेलुकासम्म एङ्गेज हुन सक्छ, त्यो कन्डिसन छ. त्यस कारणले अब यो र त्यो सब्जेक्ट भन्ने हुँदैन, त्यस त्यो पर्टिकुलर सब्जेक्टमा हामीले कति गर्न सक्छौँ, के गर्न सक्छौँ, त्यसमा डिपेन्ड हुने कुरो हो. त्यस कारणले अब यहाँहरूले बिजनेसको स्टुडेन्टहरू हुनुहुन्छ होइन, म्यानेजमेन्ट पढेको विद्यार्थीहरूको नि त्यत्तिकै डिमान्ड छ, टेक्निकल पढेको विद्यार्थीहरू नि त्यत्तिकै डिमान्ड छ होइन, अब इन्भाइरोमेन्ट साइन्स पढेको चाहिँ विद्यार्थीको नि त्यत्तिकै डिमान्ड छ, माइक्रोबायोलोजी पढेको स्टुडेन्टको नि त्यत्तिकै डिमान्ड छ. डिमान्ड यो र त्योमा होइन कि अब त्यो पर्टिकुलर सब्जेक्टमा हामीले कति गर्न सक्छौँ, के गर्न सक्छौँ, त्यसमा डिपेन्ड हुन्छ. ओके, सल्लाह मैले एउटा कुरा जोड्न चाहेँ, अघि बुक पब्लिसिङको कुरा आयो, पब्लिसिङ अ बुक इज अ काइन्ड अफ बिजनेस, यो भन्न मिल्ला? केही रूपमा हो त्यो, केही रूपमा हो भन्न सकिन्छ, सकिन्छ. ओके, यो एउटा बुक पब्लिस गर्दाखेरि हाउ मच डिड यु गेट पेड, कति पेज चाहिँ तपाईँलाई कतिसम्म पे गरियो? अब किताबमा पर्सेन्टेज बेसिसमा हुन्छ, किताब कति बिक्री हो, कति सेल्स हो, त्यसको आधारमा पे हुन्छ राइटरलाई, त्यो सिस्टम छ अहिले. त्यो रेन्ज भनेर चाहिँ भन्न नमिल्यो होइन, नमिल्यो होइन. अब त्यसमा चाहिँ के हुन्छ भने पब्लिसरहरूले चाहिँ लगानी गरिहाल्छ होइन, अब त्यो टाइपिङदेखि लिएर प्रुफ रिडिङदेखि लिएर प्रिन्टिङदेखि लिएर मार्केटिङ विभिन्न गरिहाल्छ, त्यसको सर्टेन पर्सेन्टेज चाहिँ राइटरलाई दिन्छ. दर्शकबिन, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र आज हामी कुराकानी भइरहेको छ एउटा फरक विधा र स्ट्याटिस्टिक्स हेड अफ डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स अफ वीरेन्द्र मल्टिपल क्याम्पस
Mr. Professor Dr. Bijay Lal Pradhan hununcha hamro साथमा र आज हामीले कार्यक्रममा उहाँलाई निम्त्याएका छौँ उहाँको जीवनबाट केही कुराहरू जान्नको लागि र उहाँले यही वर्ष विद्याभूषण जस्तो नेपाल विद्याभूषण जस्तो एक गरिमामय पदकबाट पनि उहाँ सम्मानित हुनुभएको छ सो यही बारेमा पनि हामीले कुराकानी सेयर गरौँ र अहिले पनि अन्तिममा सरलाई एउटा प्रश्न जति पनि दर्शकबिन्दहरू हुनुहुन्छ जति पनि स्टुडेन्टहरू हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको लाइभ हेर्नुभएको छ र युट्युबमा पनि हेर्नुहुनेछ उहाँहरूको डाउट चाहिँ के रहेको छ भन्दाखेरि अब रिसर्च कसरी गर्ने कस्तो खालको रिसर्च गर्दाखेरि उपयुक्त हुन्छ एउटा मार्केटमा के कस्तो रिसर्चले चाहिँ प्राथमिकता पाइरहेका हुन्छन् र त्यो रिसर्च गरिसकेपछि चाहिँ इन्टरनेसनल मार्केटमा गएर चाहिँ त्यो रिसर्चको भ्यालु के छ भन्ने कुरा चाहिँ यो जहिले पनि स्टुडेन्टको कन्फ्युजिङ पार्ट रहेको छ सो यसरी यो कुरालाई चाहिँ तपाईँले एज अ टिचर एज अ सुपरभाइजर कसरी एडभाइस दिनुहुन्छ संसारमा अहिले जति हामीसँग नलेज छ त्योभन्दा नजाने कुरा धेरै छन् र अब रिसर्च चाहिँ यही अथवा त्यही फिल्डमा गर्नुपर्छ भन्ने छैन मेरो पर्सपेक्टिभमा जुनै पनि फिल्डमा गर्न सकिन्छ र मात्र कुरा के हो भने त्यो रिसर्चको आउटपुट चाहिँ हाम्रो डेली लाइफमा हाम्रो समाजमा हाम्रो सोसाइटीमा त्यसको प्रयोग गर्न हामीले सक्नु पऱ्यो सक्ने खाले गर्नु पऱ्यो हामीले र अब पब्लिकेसनको कुरो जुन गर्नुभयो तपाईँले यो पब्लिकेसनमा जाँदाखेरि जब हामी अब हामी रिसर्चहरू गर्छौँ काम गर्छौँ त्यो चाहिँ मार्केटमा जानुपर्छ त्यो जाने भने पब्लिकेसनबाट हो जबसम्म हामीले हाम्रो कुरो हामीले गरेका कामहरू पब्लिकेसन गर्दैनौँ तबसम्म तब त कसरी सोसाइटीमा जाने यो कुरो त्यस कारण सोसाइटीमा जानुको लागि हामीले पब्लिकेसन गर्नुपर्छ पब्लिकेसन गर्ने भने एउटा चाहिँ जर्नल हुनसक्छ अथवा पत्र पत्रिकामा पनि हामीले पब्लिकेसन गरेर हामीले कामको लागि हाम्रो कामलाई इलाबोरेट गर्न सक्छौँ है विभिन्न जर्नलहरूमा गर्न सक्छौँ अब त्यो कुरो गरेर हामीले हाम्रो रिसर्चको चाहिँ फाइदा चाहिँ सोसाइटीलाई दिन सक्नुपर्छ र कुनै पनि फिल्डमा रिसर्च गर्दाखेरि केही फरक पर्दैन अल्टिमेटली हामीले सोसाइटीलाई इम्प्रुभमेन्ट जुन पब्लिसले जुन चाहिँ हामीले बाहिर इन्टरनेसनल मार्केटमा पब्लिस भएको बुकहरू जुन हामीले पढिरहेका हुन्छौँ नेपालमा पब्लिस भएका बुकहरू बाहिरतिर कतिको गएका छन् कतिको एक्सपोर्ट भएका छन् छन् केही छन् तर जुन रूपमा हामीले बाहिर विदेशी राइटरको किताबहरू हामीले यहाँ प्रयोग गरेका छौँ त्यो रूपमा चाहिँ बाहिर लगाएको छैन छन् केही किताबहरू चाहिँ अब बाहिर मेरो पनि एउटा किताब चाहिँ इन्डियाको गीतम युनिभर्सिटीमा चाहिँ हुन्छ त्यहाँ प्रयोग भइरहेको इन्डियाको चाहिँ युनिभर्सिटीले लाइब्रेरीमा मेरो किताबहरू राखेको छ गीतम युनिभर्सिटी भनेर चाहिँ विशाखापट्टनममा छ त्यहाँ मेरो किताबहरू प्रयोग भएको छ तर एकदम रियल रूपमा जति हामीले विदेशीको प्रयोग गर्छौँ त्यति रूपमा हाम्रो प्रयोग छैन फाइनली तपाईँको फाइनल अबको स्टेप के रहनेछ अब यो एजुकेसन लर्निङ टिचिङ रिसर्च यो तिनटै कुरो हो यो तिनवटा कुरोबाट म कहिले पनि विमुख हुने छैन र हरदम यो के त भन्दाखेरि पढ्ने पढाउने र अनुसन्धान गर्ने काम चाहिँ निरन्तरता रहनेछ खालि चाहिँ अब कतापट्टिको फिल्डमा कसरी र कुन रूपमा अगाडि बढाउने भन्ने कुरो हो यो चाहिँ निरन्तरता रहन्छ मेरो हस् सर आज कार्यक्रममा आइदिनु भयो हृदयदेखि नै धेरै धेरै धन्यवाद र आफ्नो कार्यक्रम कार्य व्यवस्था व्यस्तताको बावजुद पनि कार्यक्रममा आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो हाम्रो दर्शकबिनहरूले धेरै नै सायद धेरै नै कुराहरू सिक्ने मौका पाउनु भएको छ सो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँलाई धेरै धन्यवाद सम्पूर्ण टिमलाई हजुर हृदयदेखि धन्यवाद दिन चाहन्छु दर्शकबिन आज हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ आज हामीले विजय लाल प्रधान पिएचडी होल्डर फाउन्डर अफ डियालो कलेज awarded with the Nepal Vidyabhushan Grade A Certificate, similarly book writer of KEC Publication, Head of Department of Computer Science at Virendra Multiple College. उहाँको बारेमा धेरै छ भन्नको लागि सो उहाँसँग हामीले आज कुराकानी गऱ्यौँ उहाँलाई आज कार्यक्रममा निम्ति आएर जे जति पनि उहाँको बारेमा उहाँको लाइफको बारेमा एक्सपिरियन्सको बारेमा तपाईँहरूले कुरा सुन्नुभयो आई होप तपाईँले आफ्नो लाइफमा पनि पोजिटिभली सबै कुरालाई लिएर चाहिँ अगाडि बढ्नुहुनेछ र शिक्षासँग रिलेटेड कुनै पनि डाउट छ तपाईँलाई कुनै पनि कन्फ्युजन छ या यो स्कोपमा चाहिँ के होला मैले यो फिल्डमा पढ्दाखेरि के होला भन्ने कुराको कन्फ्युजन छ भने
प्लीज विदाउट हेजिटेशन तपाईले हाम्रो करियर टक वा सृजनाको पेजमा गएर चाहिँ इनबक्स गर्न सक्नुहुन्छ हामी निरन्तर यही कुरामा लागिरहेका छौँ कि कसरी चाहिँ यो एडुकेसन फिल्डलाई अगाडि बढाउन सकिन्छ र एडुकेसन फिल्ड जुन चाहिँ नेपालमा अहिले प्रेजेन्ट कन्टेक्स्टमा जे जति पनि कन्डिसनमा रहेको छ त्यो कन्डिसनलाई कसरी अप्लिक गराउन सक्छौँ भन्ने हरेक टाइम चाहिँ हाम्रो यही नै जमर्को रहनेछ दर्शकबहिन तसर्थ आजको लागि पनि हामी कार्यक्रममा अन्तिम समयमा आइसकेका छौँ त्यो कारणले गर्दाखेरि अहिलेको लागि भने मैले कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ तर यो कार्यक्रम यो एपिसोड तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र साथै तपाईँले कुनै पनि अपडेटहरू हाम्रो फेसबुक पेजबाट पनि पाउन सक्नुहुनेछ भने अहिलेको लागि प्राविधिकबाट केशव दाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि पनि यस कार्यक्रमबाट बिदा माग्छु म सृजना ताम्राकार खेती गर्नुहोला बेसो टेलिभिजन बाई